नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा बोलाइएको खेलाडीहरूलाई कोरोना संक्रमण भएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले बन्द प्रशिक्षणका लागि 35 जना खेलाडीलाई बोलाएका थिए। ए डिभिजन लिग खेलिरहेका खेलाडीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। बन्द प्रशिक्षणका लागि बोलाइएका खेलाडीहरूको पीसीआर परीक्षण गर्दा 7 जना खेलाडीलाई कोरोना पुष्टि भएको जनाइएको छ। बन्द प्रशिक्षण आजदेखि सुरु भएको छ। नेपालले माघ 15 र 18 गते अफ्रिकी राष्ट्र मोरिससँग 2 वटा महत्त्वपूर्ण खेलका लागि प्रशिक्षण सुरु गर्न लागेको हो। खेलाडीसँगै अफिसियललाई पनि कोरोना संक्रमण पुष्टि भएको बताए पनि नाम भने कसैको पनि सार्वजनिक गरिएको छैन। नेपाल र मोरिसस बीचको खेल 10 तरङ्गशालामा नै हुनेछ। नेपाल 168 स्थानमा छ भने मोरिसस 172 स्थानमा रहेको छ। नेपाल र मोरिसस बीचको खेलका लागि अब्दुल्ला अल्मुतारीले फ्यानहरूलाई मैदानमा आएर खेल हेर्न आग्रह गरिरहँदा अहिले कोरोनाको कारण मोरिसस र नेपाल बीचको खेलमा दर्शकलाई प्रवेश गर्न दिने कि नदिने भन्ने अझै निश्चित भएको छैन। यसअघि भने नेपाली प्रशिक्षक अब्दुल्ला अल्मुतारीले 50 स्थान जर्सी दर्शकलाई दिने घोषणा समेत गरिसकेका छन्। नेपालले अफ्रिकी राष्ट्रसँग खेल्न लागेको यो पहिलो म्याच हो। ए डिभिजन लिगबाट छनौट गरिएका 35 जना खेलाडीलाई प्रशिक्षक अल्मुतारीले बन्द प्रशिक्षणमा बोलाएका थिए। ए डिभिजन लिगमा गरेको प्रदर्शनकै आधारमा उनले 35 जना खेलाडीलाई प्रशिक्षणमा बोलाएका हुन्। प्रशिक्षणमा बोलाएका खेलाडीमध्ये जगजित श्रेष्ठ, विमल घरतीमगर लगायतका खेलाडीले पनि कमब्याक गर्ने आशा गरिएको छ। त्यस्तै यसपटक 7 जना नयाँ खेलाडीलाई बन्द प्रशिक्षणमा पनि बोलाइएको छ।